नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय वृष राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा वृष राशि 2080 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। वास्तवमा 2080 सालमा वृष राशिहरूको मान र पद प्रतिष्ठा के कस्तो रहनेछ, यहाँहरूको लागि धन पैसा आय आर्जन आम्दानीको पाटो के कस्तो रहनेछ, त्यसै गरी दाजुभाइ आफन्त दिदीबहिनी साथी सबैहरूको साथ र समर्थन 2080 सालमा वृष राशिको के कस्तो रहनेछ, त्यसै गरी यहाँहरूको लागि घर गृहस्थी परिवार बिचको सम्बन्ध के कस्तो रहनेछ, त्यसरी यहाँहरूको लागि जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ 2080 सालमा यहाँको पढाइ शिक्षा बौद्धिक क्षमता सन्तान प्रेम क्षेत्र के कस्तो रहनेछ, त्यसै गरी 2080 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि स्वास्थ्य यहाँहरूको लागि चाहिँ मुद्दा मामिला के कस्तो रहनेछ, त्यसै गरी 2080 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि प्रेम स्थान दाम्पत्य जीवन वैवाहिक जीवनको स्थिति के कस्तो रहन्छ र पार्टनरमा के कस्ता सफलता असफलताहरू रहनेछन्, 2080 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि चोटपटक दुर्घटना भए त्रासहरूको के कस्तो अवस्था रहेको छ, 2080 सालमा वृष राशिहरूको लागि भाग्य कस्तो छ, गुरुजन पिता अग्रज व्यक्तिको सँगको सम्बन्ध कस्तो रहनेछ, 2080 सालमा वृष राशिको व्यक्तित्वको जागिरी नोकरी पद र प्रतिष्ठाहरू गरिरहेको कर्म व्यापार व्यवसाय विदेशको क्षेत्र के कस्तो रहनेछ, त्यसरी आय आर्जन ल्याउनु पर्ने रकमहरू धन पैसा उन्नति र प्रगति 2080 सालमा वृष राशिको के कस्तो रहनेछ र 2080 सालमा देश विदेश घरभन्दा बाहिरको कार्यहरूबाट के कस्तो रहनेछ, छोटा तिना ससाना रोगहरू समस्याहरू पारिवारिकदेखि लिएर आफ्नो दैनिक जीवनमा हरेक क्षेत्रमा के कस्तो सुखद र असुखद राम्रो नराम्रो के कस्ता खालका चाहिँ समस्याहरू आउनेछन्, आज हामी तपाईँको माझमा वृष राशिको लागि 2080 सालको भविष्यवाणी वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। त्यति मात्र नभएर वृष राशि हुने व्यक्तिहरूको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन राशिसँग नराम्रो, शुभ रङहरू के रहेका छन्, नराम्रो रङहरू कुन कुन रहेका छन् र कुन कुन बार शुभ रहेको छ, कुन बार अशुभ रहेको छ, लक्की अङ्क शुभ अङ्क कुन रहेका छन् र कुन कुन महिना राम्रो, कुन महिना नराम्रो र कुन दिशाहरू त यहाँको लागि राम्रो फलिभाव हुने सम्पूर्ण हामी बताउँछौँ। त्यति मात्र नभएर वृष राशिको विशेषता के हो, यहाँहरूको स्वभाव कस्तो रहन्छ, त्यो कुराहरू बताउँछौँ र ग्रह गोचरको आधारमा 2080 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि ग्रहहरूको वार्षिक फल कस्तो रहेको छ, सुखद या असुखद रहेको, राम्रो या नराम्रो के कस्तो रहेको छ जानकारी दिन्छौँ। त्यति मात्र नभएर नेपालमा प्रसिद्ध रहेका तोयानाथ पञ्चाङ्गमा लेखिएका राशिफलहरू, त्यसै गरी हिमालय पञ्चाङ्गमा लेखिएका 2080 सालका राशिफलहरू, त्यसै गरी सूर्य पञ्चाङ्गमा लेखिएका 2080 सालका राशिफल फलहरू, यी पञ्चाङ्ग भनेका के हुन्, नेपालका प्रख्यात हुन्। यी पञ्चाङ्गमा लेखिएको 2080 सालको वार्षिक राशिफल पनि तपाईँको माझमा हामी राख्नेछौँ। त्यति मात्र नभएर 2080 सालमा यहाँहरूको लागि विशेष गरेर कुन कुन क्षेत्रमा हामीले देखिएका समस्याहरूलाई हल गर्नको लागि समस्याको समाधान के छ, ग्रहहरूको गोचरहरूको हामीले के कस्तो तरिकाले समस्या हलहरू गर्न सक्छौँ, समस्या निराकरण गर्ने उपाय पनि तपाईँको माझमा रहनेछ। हाम्रो उद्देश्य के हो भने, यी हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सजिलो रहोस् भन्नको लागि नेपालका प्रख्यात अन्य ज्योतिष गुरुहरूले लेखेका धेरै चलेका यी पञ्चाङ्गमा लेखिएको राशिफलहरू पनि यसै भिडियोमा राख्ने भएको हुनाले यो भिडियो धेरै महत्त्वपूर्ण छ र यो भिडियो हेर्नुभयो सुन्नुभयो भने 2080 साल कस्तो रहेछ त वास्तविक 2080 साललाई सजिलै तपाईँले चिन्न सक्नुहुन्छ र त्यो अनुसारको आफ्नो कामहरू गर्न सक्नुहुन्छ। वृष राशिको लागि एउटा सुनौलो अवसर रहेको छ र अन्तिमसम्म हाम्रो च्यानल हेर्नुभयो भिडियो हेर्नुभयो भने सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, धैर्य भएर नआत्तिकन हेर्नुहोला। त्यसै गरी तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने आफ्नो ग्रहदशा चिन्ह कुण्डलीहरू हेराउन सक्नुहुन्छ र पक्कै पनि यहाँले आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ज्योतिष टेलिभिजन र ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, 2080 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2079 सालमा गर्न नसकेको कार्यहरू 2080 सालमा गर्न सफल रहनुहोस्। यहाँ सम्पूर्ण जति पनि वृष राशिको व्यक्तित्व हुनुहुन्छ, यहाँहरूलाई हामी सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ।
अब भने ढिला नगरीकन 2080 सालमा वृष राशिको भविष्यवाणी हामी बताउँछौँ। सबभन्दा पहिले कुन कुन राशिसँगको सम्बन्ध यहाँहरूको लागि राम्रो हुन्छ, जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको 2080 सालमा कन्या राशिसँगको सम्बन्ध एकदमै राम्रो हुनेछ, मिथुन राशिसँगको सम्बन्ध पनि राम्रो हुनेछ। त्यसै गरी वृष राशि हुने व्यक्तिहरूको लागि वृश्चिक, मकर, कुम्भ र मीन राशिसँगको सम्बन्ध राम्रो हुनेछ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 सालमा तुला राशिसँगको सम्बन्ध नराम्रो, धनु राशिसँगको सम्बन्ध नराम्रो देखिएको छ। जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि सेतो रङ शुभ मानिएको छ र कालो रङ अशुभ मानिएको छ। त्यसै गरी शुक्रबारको दिन यहाँहरूको लागि शुभ मानिएको छ र शनिबारको दिनमा अशुभ मानिएको छ। यहाँहरूको लागि शुभ अङ्क चिट्टाहरू काट्नु पर्यो, लक्की अङ्क रोज्न चाहनुहुन्छ, रोल नम्बर, सिम्बल नम्बर, बाइक नम्बर, गाडी नम्बर हरेक बनाउन चाहनुहुन्छ, 6 अङ्क राम्रो रहनेछ र 8 अङ्क यहाँहरूको लागि अशुभ मानिएको छ। महिनाको हिसाबले 2080 सालमा जेठ महिनामा यहाँहरूको लागि शुभ र राम्रो मानिएको छ र त्यसै गरी यहाँहरूको लागि चाहिँ नराम्रो महिना भनेको मङ्सिर र पौष महिना अशुभ महिनाको रूपमा मानिएको छ। शुभ दिशा भनेको यहाँहरूको लागि दक्षिण दिशा राम्रो मानिएको छ भने पश्चिम दिशा जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि मध्यम र अशुभ मानिएको छ। त्यसै गरी अब हामी अर्को जानकारी दिन्छौँ, वृष राशि हुने व्यक्तिको स्वभाव कस्तो रहन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि तपाईँको राशिको आफ्नो स्वामी ग्रह भनेको शुक्र ग्रह हो, त्यसकारण हरेक राशिको आफ्नो स्वामी ग्रह हुन्छ। जति पनि वृष राशि हुनुहुन्छ तपाईँहरूको आफ्नो राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह हो र तपाईँ स्त्री राशि संज्ञाको रूपमा तपाईँ पढ्नुहुन्छ र त्यसै गरी पृथ्वी तत्व प्रधान राशिको रूपमा तपाईँ वृष राशिको पढ्नुहुन्छ। कोमल स्वभावको व्यक्तित्व तपाईँ एकदमै रूपवान व्यक्तिको रूपमा लिन सकिन्छ। भाग्यमानी व्यक्ति र श्रमशील भन्नुको अर्थ परिश्रम गरेर अगाडि बढ्न चाहने र परिश्रमी व्यक्तिको रूपमा लिन सकिन्छ र स्त्रीका प्रिय व्यक्तिको रूपमा, त्यसै गरी विपरीत लिङ्गी पुरुषका प्रिय व्यक्तिका रूपमा लिन सकिन्छ। स्त्री पुरुष बीच एक आकाशमा बढी आकर्षण रहने व्यक्ति राशिको रूपमा तपाईँहरू पढ्न सक्नुहुन्छ। बाल्यावस्थामा केही दुःख र सङ्घर्ष र वृद्ध अवस्थामा राम्रो कार्यमा सफलता प्राप्त गर्ने र सुखी जीवन बिताउने राशिको रूपमा तपाईँ वृष राशिको व्यक्तित्व पढ्नुहुन्छ। यहाँहरूको लागि व्यापार व्यवसायमा राम्रो हुन्छ, नोकरीमा पनि राम्रो र शुभ मानिन्छ, वैदेशिक क्षेत्र पनि शुभ मानिएको छ। त्यसैले यदि वृष राशिको व्यक्तित्व हुनुहुन्छ यहाँहरूलाई बढी कलाकारिता क्षेत्रमा राम्रो, साहित्यिक कला क्षेत्रमा राम्रो, ब्याङ्किङ क्षेत्रमा राम्रो, कुनै पनि सिपमूलक कामहरू कालीगढ क्षेत्रमा राम्रो, चित्रकला हस्तकला हातले बनाउने चिजहरू हातले उत्पादन गर्ने चिजहरूमा राम्रो मानिन्छ कुन वृष राशि हुने व्यक्तिहरूको लागि। अब हामी वृष राशिको यो स्वभावको बारेमा चर्चा गऱ्यौँ, अब भने हामी तपाईँको माझमा 2080 सालमा ग्रहको आधारमा यहाँहरूको चाहिँ 2080 सालको वार्षिक भविष्य कस्तो रहेको छ, वृष राशिको भविष्यवाणी यहाँहरूको माझमा गर्छौँ। सबभन्दा पहिले ग्रहको अवस्थाको बारेमा जानकारी गरौँ। 2080 साल वैशाखको 6 गतिसम्म मीन राशिमा बृहस्पति ग्रहको भ्रमण रहने र गोचर रहनेछ। 2080 साल वैशाख 6 गतिभन्दा पछाडि वृष राशि मेष राशिमा प्रवेश गर्ने हुनुहुन्छ र त्यसै गरी अर्को के रहेको छ भन्नुहुन्छ भने जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 साल असोज महिनाको 30 गतिसम्म राहु भन्ने ग्रह जुन रहनुभएको छ मेष राशिमा रहनुहुन्छ र असोज महिना 30 गतिभन्दा पछाडि मीन राशिमा राहु ग्रह रहनुहुन्छ। यसरी राहु र केतु ग्रहले परिवर्तन रहन्छ। 2080 सालमा यहाँहरूको लागि शनि ग्रह कुम्भ राशिमा कर्मस्थानमा रहनुहुन्छ र कर्मस्थानमा रहेर कर्मको फल प्राप्त गर्न सक्ने खालको योगहरू यहाँहरूलाई बनाउन सक्ने अवस्था देखिन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने हुन्छ यी ग्रहको आधारमा 2080 सालमा वृष राशिको भविष्यवाणी कस्तो रहेको छ त, ग्रहहरूले के कस्तो फलहरू दिन्छन्। 2080 साल मध्यम खालको छ, न धेरै राम्रो नराम्रो। त्यसकारण जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 सालमा मध्यम खालको राशिको रूपमा लिन सकिन्छ। त्यसै गरी केतु ग्रह यहाँहरूको लागि चाहिँ शुभ मानिएको छ र केतु ग्रह शुभ छैठौँ भावमा रहनुहुनाले शत्रुहरूलाई सजिलै परास्त गर्न सक्ने, पारिवारिक समस्याहरू हल भएर अगाडि बढ्न सक्ने, मुद्दा मामिलामा विजय हासिल गर्न सक्ने, स्वास्थ्यमा केही सुधार बनाउन सक्ने अवस्था रहने देखिन्छ वृष राशिको लागि 2080 सालमा जुन केतु भन्ने ग्रहको सकारात्मक ऊर्जाहरू यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी वर्षको अन्तिममा भने यहाँले व्यापार व्यवसायमा पनि राम्रो प्रगति गर्ने, विदेश क्षेत्रबाट पनि वृष राशिले राम्रो उन्नति र प्रगति गर्न सक्ने वर्षको रूपमा 2080 साल वृष राशिको लागि रहेको छ। सामाजिक क्षेत्रमा यहाँहरूको लागि एकदमै राम्रो देखिन्छ। नयाँ कामको शुभारम्भ गर्नको लागि पनि 2080 सालमा यहाँले शुभारम्भ गर्न सक्ने वृष राशिको लागि देखिन्छ। र त्यसै गरी महिनाको हिसाबले गर्ने हो भने 2080 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि साउन महिनामा अत्याधिक राम्रो छ। कार्तिक महिना
महिनामा राम्रो रहेको छ, त्यसरी फाल्गुन महिनामा, चैत महिनामा र यहाँहरूको लागि चाहिँ ज्येष्ठ महिना पनि 2080 सालमा सुखद र राम्रो महिनाको रूपमा लिन सकिन्छ। प्रेम क्षेत्र र दाम्पत्य जीवन वैवाहिक जीवन भने 2080 सालमा वृष राशिको लागि राम्रो हुनेछ। राजनीति क्षेत्रमा राम्रो हुनेछ। घरमा केही माङ्गलिक कार्यहरू हुन सक्ने सम्भावना देखिन्छ। कृषि क्षेत्रमा यहाँहरूको लागि राम्रो देखिएको छ। सन्तान पक्षमा पनि यहाँको ठिकै रहने देखिन्छ। 2080 सालमा बृहस्पति ग्रह 12 भावमा अशुभ रहेका छन्। शनि ग्रह कर्म भावमा अशुभ मानिएको छ र त्यसै गरी यो शनि भन्ने ग्रहले अलिकति शरीरमा आलस्य कार्यमा बाधा खर्च वृद्धि बनाउन सक्ने अवस्था यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। बृहस्पति ग्रह 12 स्थानमा छ। अनावश्यक खर्चबाट जोगिनुहोला। गर्न खोजेको कार्यहरूमा बाधा अडचनहरू आउन सक्छन्। यो कुरामा भने विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अनावश्यक लगानी नगर्ने, अनावश्यक खर्च नगर्नुहोला भनेर भनिएको छ। यति बेला खर्च हुनबाट अलिकति जोगिनुपर्ने अवस्था वृष राशि 2080 सालमा रहेको अवस्था देखिन्छ। र सबैभन्दा राम्रो पक्ष भनेको के छ भन्दा, जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ केतु भन्ने ग्रह रहेको छ, जुन असोज महिनाको 30 गतेसम्म छैटौँ भावमा। यही कारणले गर्दा यहाँहरूको व्यापार व्यवसायमा राम्रो हुन्छ। त्यसै गरी साथीभाइ आफन्तसँगको सम्बन्ध यसले राम्रो बनाउँछ। पारिवारिक सम्बन्ध राम्रो बनाउँछ। मुद्दा मामिलाको सन्दर्भमा यसले शत्रु परास्त गर्न सक्ने, मुद्दा मामिलामा एकदम विजय हासिल प्राप्त गर्न सक्ने केतु भन्ने ग्रहले दिने भयो। कर्मस्थानमा शनि छ। कर्म त तपाईँले गर्न सक्नुहुन्छ, प्रतिफल अलि ढिला हुने, अलिकति केही बाधा अडचनहरू बनाउन सक्नेछ। र लग्नको आधारमा वृष राशिलाई चाहिँ राशिको हिसाबले हेर्ने हो भने शनि कर्मस्थानमा भए पनि शुभ कर्म र कार्यमा केही सफलता प्राप्त गर्नको लागि सहज किसिमको वातावरण यहाँहरूको लागि रहने देखिन्छ। घरभन्दा बान्दा बाहिरको कामहरू राम्रो हुन्छ। देश विदेश बाहिर जाने व्यक्तिहरूको लागि सोचहरू गराउनु भएको छ। वृष राशि राम्रै सफलता प्राप्त गर्न सक्ने खालको अवस्था देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि तपाईँहरूको लागि 2080 सालमा केही अलि आर्थिक हानि नोक्सानी हुन सक्ने देखिन्छ। पार्टनरले धोका दिनेछन् र तपाईँले ठुल्ठुलो रकमहरू अनावश्यक तरिकाले लगानी नलगाउँदा राम्रो हुने देखिन्छ। त्यसरी अगाडि बढ्नुपर्ने, सहज हिसाबले अगाडि बढ्नुपर्ने देखिन्छ। 2080 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि फलाम धातुजन्य काम व्यवसायहरू गर्न सक्नुहुन्छ। आम्दानीहरू यहाँले बढाउने खालका धातुजन्य कुनै पनि गतिविधिमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र जागिरी नोकरीमा हुने व्यक्तिहरूको लागि पदोन्नतिको योगहरू 2080 सालमा अवश्य वृष राशिको लागि देखिन्छ। र वृष राशि हुने व्यक्तिहरूको लागि पढाइ क्षेत्रमा अलिकति केही मेहनत गरेर शिक्षामा अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। टेक्निकल क्षेत्र खोज्नुहुन्छको क्षेत्रमा राम्रो, ब्याङ्किङ क्षेत्र अन्य क्षेत्रमा अध्ययन गर्ने जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि राम्रो र शुभ मानिएको अवस्था देखिन्छ। जहाँसम्म रह्यो यहाँहरूको लागि 2080 सालमा अनावश्यक सामान हराउन सक्ने, खर्च वृद्धि रहन सक्ने, अरूलाई पैसा दियो भने ल्याउन गाह्रो हुने, फस्न सक्ने सम्भावना वृष राशिको लागि देखिन्छ। त्यसमा 2080 सालमा जति पनि वृष राशिको व्यक्तित्व हुनुहुन्छ यहाँहरूको लागि राम्रो नराम्रो दुवै खालको फलहरू दिइरहेको अवस्था देखिन्छ। रोग र स्वास्थ्यले वृष राशि हुने व्यक्तिहरू 2080 सालमा यहाँहरूको लागि ढाडको समस्याहरू, नसा सम्बन्धी समस्याहरू, पेटको समस्याहरू, गेस्टाइटिक पाइल्स जस्ता समस्याहरू देखा पर्न सक्ने हुन्छन्। यदि खानपिनमा ख्याल गरिएन भने उमेर अनुसार तपाईँलाई रोगले च्याप्न सक्ने अवस्था देखिन्छ। सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र जति पनि तपाईँ वृष राशिको व्यक्तित्व हुनुहुन्छ अझै राम्रो र सुखद रहोस् भन्नुको लागि तपाईँले चाहिँ ग्रहको शान्तिहरू गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह शनि भन्ने ग्रहको शान्तिहरू गर्न सक्नुहुन्छ। यो आर्थिक हानि नोक्सानीबाट जोगिन सकिन्छ। 2080 साल असोजभन्दा पछाडि गर्ने हो भने यहाँहरूको लागि केतु भन्ने ग्रहको पनि शान्तिहरू गर्न सकिन्छ। त्यसरी अगाडि बढ्नुभयो भने यहाँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगतिहरू गर्न सक्नुहुन्छ। 2080 साल सुखद र राम्रो बनाउन सक्नुहुन्छ। भनिन्छ 2080 सालमा राम्रो बनाउनको लागि तपाईँले नयाँ काम अथवा गरिरहेको कामलाई नयाँ ढङ्गले गर्दै अगाडि बढ्नुभयो भने पूर्ण रूपले सफलता प्राप्त गर्न सक्ने खालको अवस्था वृष राशिको लागि देखिन्छ। जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरू व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, विलासिताको व्यापार व्यवसायमा राम्रो हुन्छ। विलासिता भनेको लाउने खाने खालको व्यापार व्यवसायहरू राम्रो मानिन्छ। जस्तै होटेलहरू चलाउनु भएको छ राम्रो हुनेछ। त्यसै गरी यहाँहरूको लागि चाहिँ कुनै कस्मेटिक गिफ्ट पसल पार्लरहरू चलाउनु भएको छ ती क्षेत्रबाट राम्रो गर्न सकिन्छ। र जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ जुन खालको अवस्था 2080 सालमा 79 भन्दा राम्रो र शुभ देखिन्छ। अब रह्यो जुन हामीले यो नेपालमा धेरै प्रसिद्ध भएका ज्योतिष गुरुहरूले लेखेको 2080 सालको वृष राशिको भविष्यवाणी के छ, हामी यो सूर्य पञ्चाङ्गले लेखेको 2080 सालको वृष राशिको भविष्यवाणी तपाईँको माझमा
जस्ताको तस्तै राख्ने प्रयास गर्छौँ। 2080 सालमा वृष राशि हुने व्यक्तिहरूको लागि समय मध्यम छ। केतु ग्रह यहाँले शुभ रहनाले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। परिवारमा रहेका समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने वृष राशिलाई रहेको छ भनेर यहाँ लेख्नु भएको छ। र त्यसै गरी यहाँको दशम शनि र बाह्रौँ भावको बृहस्पति ग्रहले केही नकारात्मक प्रभावहरू पर्ने गर्न खोजेको कार्यमा बाधा अर्चनहरू बनाउन सक्ने अवस्था हुन्छ भनेर सूर्य पञ्चाङ्गले यहाँ लेख्नु भएको छ। कृषि क्षेत्रमा राम्रो व्यापार व्यवसायमा राम्रो र वैदेशिक क्षेत्रका आम्दानीहरू बढ्ने र नोकरीमा केही अवसरहरू खेप्नु परे पनि पछि फाइदा तरिकाले अगाडि बढ्न सक्ने खालको भनेर यो वृष राशिको सूर्य पञ्चाङ्गले 2080 सालको भविष्यवाणी गरिरहेको अवस्था देखिन्छ। अब हामी हिमाल पञ्चाङ्गको लिन्छौँ र जति पनि वृष राशिको व्यक्तित्व हुनुहुन्छ यो हिमाल पञ्चाङ्गले तपाईँहरूको लागि के लेख्नु भएको छ त हामी बताउँछौँ। जति पनि हिमाल पञ्चाङ्ग यो मा लेखिएको सम्पूर्ण वृष राशिले हामी बताउँछौँ कि 2080 सालमा तपाईँको ग्रह गोचर मध्यम खालका जस्ता देखिन्छन् र द्वादशम भावमा तपाईँको गुरु बृहस्पति रहनाले तपाईँलाई पारिवारिक झमेला आर्थिक हिसाबमा केही समस्याहरू ल्याउन सक्ने अवस्था देखिन्छ। विशेष सावधानी रहनुहोला भनेर भनिएको छ। शनि केही अनुकूल छ भनिन्छ। वृष राशिलाई शनि कर्म स्थानमा राम्रो र शुभ मानिन्छ भनेर यहाँ भनिएको छ। त्यो अनुसार यहाँले ढिलै भए पनि कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मशील व्यक्तिको रूपमा लिन सकिन्छ। समाजमा मान र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर यो हिमाल पञ्चाङ्गले लेखिएको छ। र यहाँहरूको लागि घरैसी भौतिक संसाधनहरू जुटाउन सक्नुहुन्छ र समग्रमा मध्यम खालको छ भनेर यो हिमाल पञ्चाङ्गले लेखेको 2080 सालको वृष राशिको भविष्यवाणी हामी तपाईँको माझमा गऱ्यौँ। त्यसै गरी रहेको छ वृष राशिको तोयानाथले भविष्यवाणी गर्नुभएको 2080 सालको राशिफल कस्तो रहेको छ यहाँहरूको माझमा हामी जानकारी दिन्छौँ र विशेष गरेर वृष राशिको बारेमा चर्चा गर्छौँ। वृष राशि हुने जति हुने हुन्छ 2080 साल यहाँहरूको लागि शुभ र अशुभ दुवै खालको ग्रहहरूको अवस्था देखिन्छ। राहु प्रतिकूल हुनाले खासै प्रगति हुन देखिन्न भनेर भनिया छ। राजनीति क्षेत्रमा आफ्नो कदर नहुने अलिकति अपमान सहनुपर्ने अवस्था रहन सक्छ भन्ने खालको छ। वैदिक तपाईँको क्षेत्रमा पठन पाठन सफल बनाउन सक्ने अवस्था देखिन्छ। भाग्यमा तपाईँको राम्रो देखिन्छ भनेर भनिएको छ। वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भनिएको छ र आमा बुवा दिदीबहिनी आफन्त पत्नी श्रीमतीसँगको सम्बन्ध राम्रो हुँदै हुँदै जानेछ र सफलता प्राप्त गर्न सकिन्छ भनेर तुला राशि यो माफ गर्नुहोला वृष राशि तोयानाथ पञ्चाङ्गले लेखिएको बारेमा हामी तपाईँको माझमा बतायौँ। आज हामी तपाईँको माझमा 2080 साल वृष राशिको भविष्यवाणी बतायौँ। पक्कै पनि थप जानकारी सहितको अर्को भिडियो पनि हामी तपाईँको माझमा लिएर आउनेछौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् जानकारीहरू लिन चाहनुहुन्छ ग्रहदशा हेराउन चाहनुहुन्छ जन्ममितिबाट आफ्नो भविष्य जान्न चाहनुहुन्छ 98 4 78 44 0 95 98 0 95 60 557 व्हाट्सएप अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। यसरी अगाडि जोडिन सक्नुहुन्छ। आजलाई भने तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूलाई हामी 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2079 सालमा गर्न नसकेको 2080 सालमा कामहरू गर्न सक्नुहोस्। र आजलाई भने ज्योतिष ठाकुरदेवको एउटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते। जय होस्।